एक तारिक मार्चको दिन म एउटा तपाईँहरूलाई सूचित गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति लगायत साधारण सदस्यबाट पनि म राजीनामा दिन चाहन्छु। राजीनामा दिनको मुख्य कारण हो गत वर्ष झन्डै डेढ वर्षको अन्तरालमा मैले राजनीति गरेर हेर्दा मेरो ठिक ठाउँ चाहिँ र साहित्य र सामाजिक कार्यक्रममै रहेछ। गएको 36 वर्षसम्म मैले सामाजिक कार्यहरू गरिरहेँ। कालेबुङको सडकहरूमा उत्रेर धेरै समस्याहरूको निम्ति लडेँ, धेरै समस्याहरूको समाधान पनि भयो, कति भएन। साहित्यिक क्षेत्रमा पनि त्यस्तै मैले धेरै वर्षदेखि आफ्नो कथाहरू लेखेर आउँदैछु, कविताहरू लेखेर आउँदैछु, सहभागी त थियो। तर आज यो राजनैतिक क्षेत्रमा बस्दाखेरि आफूलाई एक प्रकारको असम्बन्धमा छु, किनकि यहाँभित्र पसेर आफूले के काम त्यस्तो गर्न पाइँदैन रहेछ, एउटा खुल्ला विचार आफ्नो राख्न सकिँदैन रहेछ, कतिपय सरकारको पक्षमै बोल्नुपर्ने, कतिपय आफ्नै पार्टीको पक्षमा बोल्नुपर्ने र स्वतन्त्र अधिकारहरू हनन भएको जस्तो आफूलाई लागेको कारणले म राजीनामा दिन चाहेको हो। विशेष यो राजनीति गर्दाखेरि पनि धेरै राम्रो कामहरू पनि गरियो यो भित्र पसेर, जस्तो आज वनबस्तीका मानिसहरूलाई पर्जापट्टाको विषयमा मलाई जुन जिम्मेवारी राजनीतिक पार्टीहरूले सुम्पिएका थिए हाम्रो नेतृत्वहरूले, त्यसलाई मैले पूर्ण रूपले सिरोपर गरी त्यसमाथि काम गरिरहेको थिएँ र धेरै वनबस्तीका सर्टिफिकेट्सहरू जुन पाउनुपर्ने पर्जापट्टाहरूको भेरिफाई गरेर महकुमा शासकमा चाहिँ जानु पर्थ्यो र हप्तै पास गरिरहेको छु, त्यो पाउनुहुन्छ तपाईँहरूले। र म यी च्यानलबाट ती वनबस्तीका मानिसहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो जुन पार्टीले गजमहु पार्टीले लिएको पदक्षेपलाई तपाईँहरूले अमान्य नगर्नुहोस्, धेरैले अमान्य गरिरहेको छन्। त्यसो गर्दाखेरि के हुँदैछ भने अहिले सुप्रिम कोर्टमा ती केसेसहरूलाई र वनबस्तीमा दखल गरेको भन्दै हटाउँदैछन् र तपाईँकोमा एउटा कागज भएमा, तपाईँहरूकोमा कागज छ भने उनीहरूले हटाउन सक्दैन र तपाईँहरूले आजसम्म एप्लाई गर्नुभएको छ भने एप्लाई गर्नुहोस् र त्यो कागजपत्रहरू सरकारबाट लिनुहोस्। र त्यस्तै डिएफएनको कुरालाई मैले मुख्यमन्त्रीको सामु उठाउन सकेको थिएँ र हामी रिचमोन्ड हिलमा मलाई पार्टीले लिएर गएको थियो, त्यहाँनिर मैले पञ्चायतको कुराहरू उठाएको थिएँ। हाम्रो पञ्चायत जुन निर्वाचन नभएको झन्डै 13 वर्ष बित्यो, मैले म्याडम ममता ब्यानर्जी समक्ष राखेको थिएँ, उहाँले यस विषयमा विचार गर्छु भन्ने जुन आश्वासन पनि दिनुभएको थियो र उहाँले मलाई यो पर्जापट्टा विषयमा डिआइएफएनको विषयमा लिएको थिएँ, जुन चाहिँ डिआइएफएनको ट्याक्सेसहरू जुन बढेर गइरहेको छ र कालेबुङमा यो जुन ब्रिटिस हुकुमत चलिरहेको छ अहिलेसम्म पनि, यो डिआइएफएन एबोलिस हुनुपर्ने र यहाँनिर ल्यान्ड रिफर्ममा हाम्रो अन्तर्भुक्त हुनुपर्ने र यो कुरोहरूमा मैले मुख्यमन्त्री ममता ब्यानर्जीको समक्ष राख्ने मौका पाएँ र उहाँले पनि यस विचारमाथि विचार गर्दैछ र हाम्रो शीर्ष नेताहरू जस्तै विनय तामाङजीले पनि यसमा कोसिस गरिरहनु भएको छ। तर मेरो विशेष बिमत त के थियो भने यहाँनिर आज पहाडमा एउटा आक्रोश छ, त्यो आक्रोश